यो पुनले ठुलो ल्याइदिए हुन्छ दाजु कि अर्को आउन पालिदिन्छु पानी राखिदिन्छु ल अहिले पर काममा लागेको छु खोज्ने समय भएन कि घरमा छु हजुर सर म आम गिची त ताजु खोनु जाजु जग्गा त चिनी तल के सही जग्गा गिची दिनु इसी मका कान हाल्नुहुन्छ हुन्छ दाजु मलाई त न भनेको छु अस्ति कति भन्छ एउटा जेठो भाइ छिटो जाने के जाने अब हामी कगज भरि कम म खाने न आगमा आगबे पताको आता है आदो सिजो दाल पिने मा को न फेरि अर्को बगाल चैतबाट सुरु गर्दिम हैन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर 9 महिनामा तिर्ने कुरो हो त्यसको महिनाहरू तिमीले कहाँसम्म देख्छौ त्यो ब्याज जोर लाइन हुन्छ अहिले न त्यसको लागि त 30 सम्म त उल्टन पल्टन छ तपाईले त फिनिकल भयो नि त्यो 49 49 मा अहिले बिहान चाहिँ के ल्याउनु भयो बिहान एउटा भाले दुई पाठी मगा दुई बोतल रक्सी पैसा लिइहाल्नु भएछ अस्ति पाठ राखेको ए को पाठा कहिले राख्नु भएको अस्ति जाँदाखेरि राखेको कहिले कुन महिनामा अस्ति मङ्सिर महिना हो हैन मङ्सिर महिना हो त्यो कुन यस्तै पाठा कि पाथी राख्नु पाठ राखेको त्यतिखेर कतिमा राख्नु त्यतिखेर 38 मा त्यतिखेर 38 मा अनि त्यो अहिले भालेहरू किन ल्याउनु भयो त मगाइ थियो त ल्याएको मागी थियो दाइले पैसा के उधारमा राख्नु भएको थियो उधार राखेर अनि के भाले अरू भाले दुई पाठी मगा दुई बोतल रक्सी लिएको अहिले अनि 38 अब फेरि यो कहिले ल्याउनुहुन्छ यो त मङ्सिर महिना ऊ फर्केर खाइदिने हो फर्केर त्यतिखेर पनि के ल्याउनुहुन्छ त्यतिखेर नि उयो दिने भन्छ नि त्यतिखेर के दिने भाले रक्सी मका होला दुई पाठी यिनीहरूसित पहिला लाने बेला चाहिँ कसरी लानुभएको थियो पहिला लाँदाखेरि आयौँ भरि मैले लगायौँ त्यतिखेर हुँदा अरे त्यो पहिल्यैदेखि चिन्जान थियो पहिल्यैदेखि चिन्जान छैन त्यो अस्ति जाँदाखेरि चिन्जान भयो अघि कतिखेर चिन्जान भयो अस्ति जाँदाखेरि त्यो मङ्सिर महिना चिन्जान कसरी को अरूले गराइदिएको थियो बलवान तपाईँ साथीले बलवान के भनेर चिन्जान गराइदिएको थियो हाम्रो गाउँको मान्छे पाठा दिनु पऱ्यो भनेर भोलि गरी केही दिनन् भने जिम्मेवारी भनेर दिएको जिम्मेवारी उसले थियो उसको नाम चाहिँ के यी छ नि बलवान तिर आफ्नो तपाईँ नाम चाहिँ के मेरो नाम खड्कबहादुर तपाईँ कुन गाउँ याङ कुन गाविस पर्छ नुवागाउँ गाविस पर्छ नुवागाउँ गाविस पर्छ तपाईँको घरमा कतिवटा परिवार हुनुहुन्छ हामी 4वटा बच्चा छन् बुढाबुढी यो के गरेर लानु भएको पाल्ने पूजासुजा गर्ने होइन ए आफै पाल्ने ए ल के पनि देखेँ हुन्छ